स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा करेसामा साग सब्जी लगाए नि हुन्छ भान्सातिर आमालाई काम सघाए नि हुन्छ। गीतले भने झै अहिले कोभिडका कारण घर नै बालबालिकाको पाठशाला भएको छ। लामो समयदेखि विद्यालयहरू बन्द भए पनि विद्यार्थीहरूले घरमै बसेर धेरै कुरा सिकिरहेका छन्। सुरक्षित वातावरण भएर विद्यालय नखुलुन्जेल घर नै पाठशाला बनाउनुको विकल्प छैन। प्राचीन समयमा सर्वसाधारणको पहुँचमा औपचारिक शिक्षा पुग्नुभन्दा अघि घर र गुरुकुल नै शिक्षा लिने थलो थिए। घर परिवारका सबै सदस्य साक्षर र सिपयुक्त बन्न सकेमा मात्र बालबालिका पनि साक्षर र सिपयुक्त बन्न सक्छन्। त्यसैले सबै साक्षर बनाऊ, सबैलाई सिपयुक्त बनाऊ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ सेप्टेम्बर 8 अर्थात भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाऊ। दिवसका अवसरमा अनलाइन मार्फत भइरहेका कार्यक्रमहरूमा सहभागी बनाऊ, सामुदायिक सिकाइ केन्द्रको संस्थागत विकास तथा क्षमता अभिवृद्धि गर्ने बारेमा सबैले आवाज उठाऊ, सबैले सक्दो सहयोग गरौं। सामुदायिक सिकाइ केन्द्रको विकास र प्रवर्धनमा स्थानीय सरकार र सरोकारवालाको ध्यानाकर्षण गराऊ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँ। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 20 गते आइतबार सेप्टेम्बर 5 तारिक सन् 2021 नेपाल सम्वत 1141 भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
2 महिनाभित्र 60 लाख मात्रा कोरोना विरुद्धको खोप ल्याइँदै संक्रमण दर घट्यो, स्क्रब टाइफसका बिरामी बढे, सावधानी अपनाउन विज्ञहरूको सुझाव। संघीय संसदको दुवै सदनको अधिवेशन भदौ 23 का लागि आह्वान, एमसीसी अनुमोदन र बजेट प्राथमिकतामा। 21 जिल्लामा कांग्रेसको वडा अधिवेशन अन्यलमा। यस वर्षको मनसुनका कारण 122 जनाको मृत्यु, 46 जना अझै बेपत्ता। 4 जिल्लामा सडक सञ्चार र विद्युत सेवा अवरुद्ध। भारतबाट 5 वर्षसम्म मल किन्ने सहमति। तालिबान सरकारलाई सहयोग गर्न युरोपियन युनियनले अघि सार्यो 5 शर्त। विश्वमा स्मरण शक्ति गुमाउनेको संख्या 5 करोड भन्दा बढी। क्युबामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थालियो। र नेपाल भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल आज। फिफा विश्वकप छनौट अन्तर्गत युरोपियन छनौटमा सर्बिया विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोरोना संक्रमण दर घटे पनि स्क्रब टाइफसका बिरामीहरू बढेको प्रसंग। नेपालमा कोरोना संक्रमणको दर पछिल्लो समय घटे पनि स्क्रब टाइफसका बिरामी बढ्न थालेका छन्। गत 24 घण्टामा देशभर 2195 जना कोरोना संक्रमणबाट स्वस्थ भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म निको हुनेको संख्या 7,25,651 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट गत 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। थप 1024 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणको दर पछिल्लो समय घटे पनि अस्पतालहरूमा स्क्रब टाइफसका बिरामी भने बढ्न थालेका छन्। स्क्रब टाइफसका कारण काभ्रे, धादिङ लगायतका जिल्लामा नागरिक बढी प्रभावित भएका छन् भने अन्य जिल्लामा पनि यस रोगका बिरामी आउन थालेको चिकित्सकहरूले बताएका छन्। स्क्रब टाइफसको लक्षण कोरोनासँग मिल्दोजुल्दो हुने भएकाले समयमा नै पहिचान गरी उपचार गर्न सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले CIN मार्फत अनुरोध गर्नुभयो। मुसाले टोकेर स्क्रब टाइफस हुने होइन कि मुसालाई पनि टोकिरहेको हुन्छ। त्यो किर्नाले कुनै कारणवश झर्या पनि हुन्छ, कुनै ठाउँमा झाडीहरूमा कतै गोहीमा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यो कुनै कारणले गर्दा हाम्रो शरीरमा आउँछ र हातको काखीहरू भयो, अनि तलको जुन खुट्टाको कापाहरू भयो, त्यस्तोमा आएर चाहिँ टोकेर बसिरहेको हुन्छ। हामीले चिलाएको लाग्छ, एकछिन चिलाएर त फालिन्छ, अनि त्यो ठाउँमा एउटा सानो कालो पाप्रो भन्छ चिलाउँदा चिलाउँदा, जसलाई हामीले स्कार भन्छ। जसको शरीरमा कालो त्यो पाप्रो छ र हन्ती ज्वरो आएको छ, टाउकै फुट्लाको ज्वरो आएको छ भने स्क्रब टाइफसको एकदम मुख्य लक्षणमा चाहिँ पर्दछ। दाउरा घाँस गरिरहनुपर्ने व्यक्तिहरूले अझ सावधानी अपनाउनु पर्ने उहाँको आग्रह छ। कोभिड-19 विरुद्धको थप 60 लाख मात्रा खोप आउने टुङ्गो लागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारले खरिद गरेको 44 डोज भेरोसेल खोप असोज 29 अक्टोबर 5 भित्र ल्याउने सहमति बनिसकेको छ। चीनले सहयोगको प्रतिबद्धता जनाएको 16 लाख मात्रा खोप पनि सेप्टेम्बर अन्तिमसम्ममा भित्र्याउने सरकारको तयारी छ। मन्त्रालयका अनुसार विभिन्न स्रोतबाट करिब 1 करोड 33 लाख मात्रा खोप नेपाल आइसकेको छ। त्यसमध्ये करिब 17 लाख मात्रा मौजदात रहेको मन्त्रालयको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर RP बिच्छाले जानकारी दिनुभएको छ। यस वर्षको मनसुनका कारण आएको बाढी र पहिरोमा परि 122 जनाको मृत्यु भएको छ भने 46 जना बेपत्ता भएका छन्। बाढी पहिरोमा परेर 119 जना घाइते भएका छन्। अहिलेसम्म विपदका कारण 827 घर पूर्ण रूपमा क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। CINसँग कुराकानी गर्दै प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले मनसुनको प्रभाव कम हुँदै गएको बताउनुभयो। 169 वटा चाहिँ घर चाहिँ आंशिक रूपमा क्षति भएको विवरण प्राप्त भएको छ। अब बिस्तारै चाहिँ मनसुन पनि अलिक कमजोर हुँदै गएको छ। त्यसले गर्दाखेरि अब चाहिँ यति कम हुन्छ होला अपेक्षा छ। यद्यपि पर्वतमा र कास्कीमा गएर चाहिँ 12 जनाको मृत्यु भएको छ पहिरोको कारणले र 5 वटा घर चाहिँ क्षति भएको छ। बाढी र पहिरोका कारण विभिन्न सड़क खण्डहरू अवरुद्ध भए पनि खुलाउने काम भने भइरहेको उहाँले जानकारी दिनुभयो।
यस्तै वर्षापछिको पहिरोले पर्वतमा वितण्डा मचाउँदा पर्वतसहित बागलुङ, म्याग्दी र मुस्ताङमा यातायात, सञ्चार र विद्युत सेवा अवरुद्ध बनेको छ। पर्वतमा सेवा अवरुद्ध हुँदा त्यसको असर बागलुङ, म्याग्दी र मुस्ताङमा समेत परेको हो। सड़क अवरुद्ध हुँदा उपचारका लागि पोखरासम्म आउन स्थानीयलाई समस्या परेको छ। धवलागिरी अञ्चलको प्रवेशद्वार पर्वत हो, तर अहिले पर्वत सदरमुकाम कुस्मा समेत पुग्न अप्ठ्यारो हुन थालेको छ। अधिवेशन हठात अन्त्य गरेको सरकारले 23 दिनमै संसदको अधिवेशन बोलाएको छ र प्राथमिकतामा एमसीसी, बजेट र अध्यादेशलाई अगाडि सारिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन यही भदौ 23 गतेका लागि दिउँसो 4 बजे बस्ने गरी आह्वान गर्नुभएको हो। मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन भदौ 23 गतेका लागि आह्वान गर्नुभएको हो। मन्त्री परिषदको हिजोको बैठकले बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीआईएनसँग बताउनुभयो। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2078 साल भदौ 23 गते बुधबारको दिन 14 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूसँग सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले चाहिँ संसद डाकेको छ। संसदलाई सुचार गर्ने सरकार र प्रतिपक्ष दुवैको कर्तव्य हो। त्यहाँ आफ्ना अभिव्यक्तिहरू संसदद्वारा नै मुखरित हुनुपर्दछ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि आफूले बैठक चलाउने बारेमा छलफल गरेको उहाँको भनाइ छ। सीआईएनसँग कुराकानी गर्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले भने आफूहरू अब संसदमा जिम्मेवार प्रमुख प्रतिपक्षीको भूमिकामा प्रस्तुत हुने बताउनुभयो। उहाँहरूले संविधानको विपरीत तल प्रदेश र स्थानीय तहसम्म पनि यो विभाजनलाई पुर्याउने षड्यन्त्र गर्नुभयो। त्यसै कारणले गर्दा 21-22 सम्म यो प्रक्रिया जारी छ। त्यो 22 गति प्रक्रिया पूरा हुन्छ, त्यसको भोलिपल्ट सरकारले सदनको बैठक डाक्छ। हामीले भनेको कुराको लागि अरू प्रमाण खोजिरहनु पर्यो। र बैठक चाहिँ यहाँहरूले चल्न दिनुहुन्छ कि अथवा यसमा अवरोध केही हुन्छ? अहिले हामी केही त्यस्तो कुरा भन्दैनौँ। उपयुक्त निर्णय त्यति बेलै गर्छौँ। प्रमुख प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्छौँ। यसअघि सरकारले साउन 32 गते संसदको अधिवेशन अन्त्य गरेको थियो। सरकारले एमाले पार्टी फुटाउनका लागि नै एकाएक सदन अन्त्य गरेर राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको पुष्टि भइसकेको भन्दै एमालेका नेताहरूले विरोध जनाउँदै आएका छन्। निर्वाचन आयोगले एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी दल परिवर्तनको लागि 22 गतेसम्मको समय सीमा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारका बारेमा सत्तापक्षीय नेताहरूसँग निरन्तर छलफल गर्दै आए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। अब 22 गतेपछि मन्त्री परिषद विस्तार हुने भएपछि दलहरू मन्त्री छान्ने अनौपचारिक छलफलमा जुटेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि मन्त्रालय र मन्त्रीको टुङ्गो लगाउने गरी छलफल सुरु गरेको छ। तर सत्तापक्षीय दलहरू बीचमा नै मन्त्रालयको विषयमा मनमुटाव भएको छ। शक्तिशाली मानिएका मन्त्रालय आफ्नो पक्षमा हुनुपर्ने माग माओवादी केन्द्र, नेकपा एस तथा जनता समाजवादीले गर्न थालेपछि प्रधानमन्त्री देउवा अप्ठ्यारोमा पर्नु भएको छ। सरकार गठन भएको 24 दिनसम्म पनि लुम्बिनी प्रदेशमा भने मन्त्री परिषद विस्तार हुन सकेको छैन। गठबन्धनभित्रको गुट उपगुट बीच भागबण्डा नमिल्दा अहिलेसम्म लुम्बिनी प्रदेशको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्रीका आकांक्षी बढेपछि लुम्बिनी प्रदेश सरकारले मन्त्रालय विभाजन गरेर मन्त्रालयको संख्या 13 पुर्याएको छ। सीआईएनसँग कुराकानी गर्दै लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले 2-4 दिनभित्रै सरकारले पूर्णता पाउने जानकारी दिनुभयो। मन्त्रालयहरूको संख्या बढाएछौँ। कार्यालय व्यवस्थापन, ओएनएम गर्नु पर्यो, कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापनदेखि लिएर सबै कुराहरू गर्नु पर्यो। त्यो गरिसकेपछि अनि मन्त्रीहरू जाँदा उपयुक्त हुन्छ भनेर। कहिलेसम्म मन्त्री परिषद विस्तार होला त? अब छिट्टै हुन्छ, 2-4 दिन नै। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा एवं स्वतन्त्र सांसदको समर्थनमा गठबन्धनको सरकार बनेको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया शुरू भए पनि 21 जिल्लाको वडा अधिवेशन भने अन्योलमा परेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले हालसम्म 56 जिल्लाको क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरिसकेको छ। त्यसमध्ये 40 जिल्लामा कांग्रेसले अधिवेशन सम्पन्न गरिसकेको जानकारी दिएको छ। अस्ति 35 जिल्लामा अधिवेशन भएकोमा हिजो भने मुस्ताङ र झापामा मात्रै अधिवेशन भएको छ। आज 5वटा जिल्लाको वडा अधिवेशन गर्ने तयारी रहेको छ। अझै पनि 21 जिल्लाको क्रियाशील सदस्यताको नामावली सार्वजनिक हुन्छ भन्ने केन्द्रीय निर्वाचन समितिलाई नै थाहा छैन। त्यसको बारेमा अझै अन्योलता देखिएको छ। 56 जिल्लाको सदस्यता पठाइएका जिल्लामा मात्रै 23 भदौ अघि वडा अधिवेशन सम्पन्न हुने, बाँकी जिल्लाको नामावली प्राप्त भएपछि मात्रै कहिले हुने भन्ने तय हुने पनि नेताहरूले बताएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाका कारण भरियाहरूको भारी पुगेन। पहिला तपाईको 12-13 भारी बोक्दा 12-1300 आउँदैन, अहिले 2-3 खेप बोक्दाखेरि 200 रुपियाँ 400 रुपियाँ कमाइन्छ। भारतबाट 5 वर्षसम्म मल किन्ने सहमति, पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाटै ल्याउने तयारी लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ। तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ। घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। UN ओडिसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। सिन्धुलीको मरिन खोला लगायत साना नदीमा 81 बाढी आउन सक्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। राति मरिन खोला कुसुन्तार वर्षा मापन केन्द्रमा ठूलो पानी परेको र पानी पर्ने क्रम अझै चलिरहेको भन्दै महाशाखाले तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन अनुरोध गरेको हो। महाशाखाका अनुसार तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रमा आज उच्च जोखिम रहनेछ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकमा यी हुन् MCCलाई सरकारका 11 प्रश्न शीर्षकमा नेत्रपन्थीले खबर लेख्नु भएको छ। MCC सम्झौता संसदबाट अनुमोदन पूर्व राजनीतिक जनस्तरमा उठेका प्रश्नमा सरकारले अमेरिकासँग जवाब खोजेको छ। MCC नेपालको संविधान, नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनता अनि राष्ट्रको हित विपरीत छैन भन्ने अमेरिकाले लिखित सुनिश्चितता गरे सरकार यसलाई अनुमोदन गर्ने तयारीमा छ। 23 भदौका लागि संसद अधिवेशन आह्वान भइसकेको छ। सरकारले गरेका प्रश्नहरूमा निस्वार्थ सहयोगको आधार के हो, नेपाल प्राथमिकतामा पर्नुको कारण, MCCसँग सम्झौता नेपालको माग बमोजिम भएको हो भनेर प्रश्न गरिएको छ।
एमसीसीको विषयलाई लिएर आन्दोलन तोडफोडहरू हुन थालेपछि सरकारले त्यसो नगर्न विज्ञप्ति मार्फत अनुरोध गरेको छ। सीआईएनसँग कुराकानी गर्दै गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले एमसीसीको विषयलाई लिएर तोडफोड तथा भौतिक आक्रमणमा नउत्रन अनुरोध गर्नुभयो। विरोध नगर्दा आन्दोलन नगर्दा यो त डेमोक्रेटिक प्रोसेस हो होइन। अब एमसीसीको पनि विरोध गर्लान्, भोलि मन्त्रीकै विरोध गर्लान्, भोलि सरकारकै विरोध गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल सरकारमा सञ्चालित विकास आयोजनाहरूको हामी खुल्ली एसुरेन्स दिन्छौँ। त्यो आयोजनाका सम्पत्तिहरूको हामी सुरक्षित गराउँछौँ, त्यहाँ काम गर्ने व्यक्तिहरूको हामी सुरक्षित गराउँछौँ भन्ने एसुरेन्स हो। विदेशी सहायतामा सञ्चालित योजनाहरूमा त्यस्तो छ भने सुरक्षा दिन्छौँ भनेर भनेको हो। नयाँ पत्रिका दैनिककै भित्री पन्नामा पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाटै ल्याउने तयारी शीर्षकमा अजित अधिकारीले लेख्नु भएको छ। नेपाल आयल निगमले डिजेल आयात गरिरहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयातको समेत गृह कार्य अगाडि बढाएको छ। यसका लागि निगमको 2 नम्बर प्रादेशिक कार्यालय अम्लेखगञ्जका प्रमुख प्रदीप यादवको नेतृत्वमा इन्जिनियर र प्रयोगशालाको प्राविधिक सम्मिलित 7 सदस्यीय टोलीले इन्डियन आयल कर्पोरेसन आईओसीको मोतिहारी र पटना डिपो तथा बरौनी रिफाइनरीमा तालिम समेत लिइसकेका छन्। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा भारतबाट मल किन्न जुट्यो सहमति शीर्षकमा खबर लेखिएको छ। नेपालले भारतसँग लगातार 5 वर्षसम्म निश्चित परिणाममा रासायनिक मल किन्ने सहमति भएको छ। खरिद बिक्रीका लागि G2G अर्थात सरकार प्रक्रियामा दुवै सरकारका अधिकारी सहमत भएका छन्। नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भारतको मिनिस्ट्री अफ केमिकल्स एन्ड फर्टिलाइजर्स बीच नयाँ दिल्लीमा भएको सचिव स्तरीय बैठकमा आगामी महिना 2 देशबीच त्यस विषयको सम्झौता गर्ने समझदारी बनेको छ। गोरखापत्र दैनिकको भित्री पृष्ठमा कर्जा बढ्दै निक्षेप घट्दै शीर्षकमा खबर लेखिएको छ। कर्जा प्रवाह बढाउँदै गएका ख वर्गका विकास बैंकहरूको निक्षेप संकलन घटेको छ। पछिल्लो एक साताको अवधिमा 4 खर्ब 29 अर्ब 34 करोड़ 72 लाख रुपैयाँ कर्जा परिचालन गरेका विकास बैंकहरूको सोही अवधिमा निक्षेप संकलन भने 2 अर्ब 23 करोड़ 60 लाख रुपैयाँले घटेको हो। र गृह मन्त्रालयले हुम्लाको नामखामा चिनतर्फ सीमा सम्बन्धी अध्ययन गर्न सहसचिव जय नारायण आचार्यको संयोजकत्वमा समिति बनाएको छ। तर यसअघि यही विषय अध्ययन गर्न बनाइएका 2 समितिको प्रतिवेदन गोप्य राखिएको कान्तिपुर दैनिकमा मातृका दाहालले लेख्नु भएको छ। र राजधानी दैनिकमा दार्चुला घटना प्रतिवेदन बनाउनै 1 महिना कूटनीतिक पहल कहिले शीर्षकमा खबर छ। भारतीय सीमा सुरक्षा बलले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका युवा जयसिंह धामीको विषयमा 1 महिना बित्दा पनि सरकारले कूटनीतिक पहल गर्न आलटाल गरिरहेको पाइएको छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 93औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5 वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप सम्बन्धी तपाईँ हाम्रा मनमा उठेका जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। खरिद गरेको र अनुदानमा आएको खोपको खबर सुन्दा लाग्छ देशमा खोपको खेलो छ। तर 18 देखि 40 वर्षको उमेर समूहका धेरै मानिसका लागि कोरोनाको खोप आकाशको फल सरह भएको छ। न खान मिल्छ न समाउन। आखिर 18 देखि 40 वर्षसम्मको उमेर समूहको खोप लगाउने पालो कहिले आउँछ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। पेसा व्यवसाय जो जोखिमपूर्ण छ र जसका कारणले सेवा प्रभावित हुन सक्छ, सबै व्यक्तिहरूलाई खोप लगाइसकेका छौँ। अब आउने खोपहरू उमेर समूह अनुसार क्रमशः 40 भन्दा तलको उमेरमा आउँदै जान्छ र हामीले उपलब्ध भएको खोपको आधारमा पुष मार्चसम्ममा 12 देखि 18 वर्षको उमेर समूहका लागि पनि खोप ल्याउने लगाउने तयारीहरू अगाडि बढाएका छौँ। सरकारले दिने खोपको प्राथमिकतामा नेपालमा बसेका शरणार्थी र कूटनीतिक नियोगमा काम गर्ने विदेशी नागरिक त परे, तर भारतीय नागरिक परेनन्। नेपालमा रहेका भारतीय, चिनिया तथा अरू मुलुकका नागरिकले खोप लगाउन नपाउने हुन् कि कसो त? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। नेपालमा शरणार्थीका रूपमा रहनुभएका जुनसुकै देशका नागरिकहरूलाई
कूटनीतिक नियोगमा काम गर्नुभएका र उहाँका परिवारहरूलाई यसभन्दा अगाडि नै हामीले कोभिड-19 विरुद्धको खोप लगाइसकेका छौँ। जहाँसम्म यो दुईटै वर्गमा नपर्नु भएको उहाँहरूको सन्दर्भमा हामीले छुट्टै निर्णय केही गरेका छैनौँ। अहिले गर्भवती महिलाको परिवार, आफन्त र गर्भवती महिला आफै कोरोनाको खोप लगाउने कि नलगाउने भन्ने दुविधामा छन्। गर्भवती महिलाका लागि कोरोनाको खोप कति सुरक्षित छ भने खोप लगाउने उपयुक्त महिना कुन हो? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा सरकारले 3 महिनाभन्दा कम समयभित्रको गर्भवती आमाहरूलाई लगाइहाल्ने भन्ने किसिमको सिफारिस गरिसकेको छैन। हामी छलफलका क्रममा छौँ। त्यो निर्णय भएको आधारमा हामी त्यसै अनुसार गर्छौँ। तर खोप सबै गर्भवती सुत्केरी महिलाहरूले लगाउनलाई सुरक्षित छ। कोरोना संक्रमण मुक्त भएको जोसुकैलाई सकेसम्म छिटो खोप लगाउन मन लाग्छ, तर संक्रमणबाट मुक्त भएको कति दिनपछि खोप लगाउने भन्ने थाहा नभएर धेरैको मनमा अन्यल छ। यो अन्यलबाट मुक्त हुन सुनौ कोरोना क्याप्सुलको चौथो डोज। कोभिड-19 संक्रमण पुष्टि भएको व्यक्तिहरू 10 दिनसम्म आइसोलेसनमा बसेको व्यक्तिमा कुनै पनि लक्षण देखिएन, कुनै स्वास्थ्य समस्या भएन भने हामीले पुनः परीक्षण गर्नु पर्दैन। संक्रमण पुष्टि भएको व्यक्तिले कम्तीमा पनि 1 महिनासम्म कोभिड-19 विरुद्धको खोप लगाउन हुँदैन। खोपको व्यवस्थापनको काम पालिकाहरूले नै गर्दा धेरैलाई खोप अभियान प्रभावकारी होला भन्ने आशा थियो। सुरुमा प्रभावकारी भयो पनि, तर समय बित्दै जाँदा वडा र पालिकाहरूले लत्तो छाड्न थाले। कतिपय वडा र पालिकाले खोपको सूचना दिन छाडे भने कतिले खोप सकिएपछि खोपको सूचना टाँसेर झारा टारेको गुनासो छ। राष्ट्रिय स्तरबाट खोप तालिका बनाई एकसाथ खोप लगाउन सकिँदैन र? सुनौ कोरोना क्याप्सुलको 5औं तथा अन्तिम डोज। स्थानीय तहभन्दा बढी थाहा हुने अरू निकाय नहुने भएको हुनाले अरू निकायहरूले काम गर्नु त्यति सान्दर्भिक नदेखिएको हुनाले स्थानीय तहहरूलाई नै बढी जिम्मेवारी दिएको छ। यी यावत कुराहरूका सन्दर्भमा हामीले स्थानीय रूपमै रहनुभएका जनप्रतिनिधिहरूसँग समन्वय गर्न सक्छौँ। प्रमुख जिल्ला अधिकारी र प्रमुख जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखहरूसँग समन्वय गर्न सक्छौँ, उहाँहरूलाई प्रतिक्रिया दिन सक्छौँ। यसका आधारमा यो अलिक सहज छ, पहिलेभन्दा अलिकति परिष्कृत छ, यसले सबै व्यक्तिहरूलाई सहज हुन्छ भन्दै अरू व्यवस्थापनहरू गर्नुभएको छ। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। साझा खबरमा अब विदेशको खबर। युरोपियन युनियनले अफगानिस्तानको तालिबानलाई सहयोग गर्नका लागि विभिन्न 5वटा शर्त अघि सारेको छ। युरोपियन युनियनका विदेश मन्त्रीले ती शर्त राखेका हुन्। अफगानिस्तानमा तालिबान सरकारले मानव अधिकारको सम्मान र रक्षा गर्नुपर्ने, महिला अधिकार, प्रेस स्वतन्त्रता हुनुपर्ने र कानूनी शासनको प्रत्याभूत हुनुपर्ने पनि यो शर्तमा अघि सारिएको छ। अफगानिस्तानमा सरकारमा सामेल हुनुपर्ने र काम गर्ने भन्दै प्रदर्शनमा उत्रिएका महिलाहरूलाई तालिबानले भने तितर-बितर पारेको खबरहरू सार्वजनिक भएका छन्। क्युबामा शुक्रबारदेखि बालबालिकालाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। कोरोना भाइरसको महामारी बढ्दै गएकाले क्षति न्यूनीकरणका लागि बालबालिकालाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउन थालिएको अधिकारीहरूले बताएका छन्। र स्नायु प्रणालीमा आउने गडबडीका कारण अहिले पनि विश्वमा 5 करोड 50 लाख भन्दा बढी व्यक्ति स्मरण शक्ति क्षीण अवस्थामा बाँचिरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। WHO का अनुसार स्वास्थ्य सम्बन्धी यस मानवीय समस्याका कारण विश्वले वर्षको 13 खर्ब डलर बराबरको मूल्य रहनु परेको छ। अब खेल खबर। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आज हुँदैछ। नेपालले घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भारतसँग आज साँझ 5:30 बजे प्रतिस्पर्धा गर्नेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनशीपको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेलिरहेको छ। नेपाल र भारत बीचको पहिलो खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। र फिफा विश्वकप छनौट अन्तर्गत युरोपियन छनौटमा सर्बियाले सहज जित निकालेको छ। गैराती भएको खेलमा सर्बियाले लक्जमबर्गलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सर्बिया 4 खेलमा 10 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लेको छ भने लक्जमबर्ग 6 अङ्क सहित तेस्रो स्थानमा रहेको छ।
विदेश छोडेर स्वदेशमै आम्दानीको बाटो खोज्दै भरियाहरू। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब भरियाहरूको प्रसङ्ग। केन्द्रीय तथ्याङ्क विभागको 1 वर्ष अघिको श्रमशक्ति सर्वेक्षण अनुसार नेपालमा 15 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या 2,07,44,000 छ। त्यसमध्ये 70,86,000 जनसङ्ख्या रोजगारीको क्षेत्रमा संलग्न देखिन्छ। तर कोरोना महामारीका कारण असंगठित क्षेत्रमा काम गर्ने 25 लाख भन्दा बढीको रोजगारी गुमेको अनुमान गरिएको छ। त्यसरी रोजगारी गुमाउनेहरूमा भरियाहरू पनि छन्। इन्द्रचोक काठमाडौँको पुरानो र व्यस्त बजार हो। बिहान सबेरैदेखि यहाँका भित्री गल्लीहरूमा भिड लाग्छ। नुनदेखि सुनसम्मको व्यापार हुने ठाउँ भएकाले काठमाडौँका अधिकांश मानिसहरू किनमेल गर्न असन आइपुग्छन्। त्यही भिडमा भेटिनुभयो काभ्रे चौरी देउराली गाउँपालिकाका लीलानाथ गौतम। 67 वर्षका गौतमले यही ठाउँमा भारी बोक्न थालेको 3 दशक बितिसकेछ। भर्खर जोडसँग काम गर्ने नत्र नगरौँ बस्नु जस्तो लाग्छ नि। अब लागेर के गर्ने, यसो आयो भने कसैले बोलायो भने अलिअलि भयो भने खर्च गर्न पाइयो, तरकारी किन्न पाइयो। कोरोनाका कारण छोराको रोजगारी गुमियो। 6 जनाको परिवार पाल्ने जिम्मेवारी गौतमको काँधमा आइपुग्यो। तर उहाँको पनि विगतमा जस्तो काम छैन। भरियाहरूकै बीचमा हुनुहुन्थ्यो काभ्रेकै केशव दाहाल। हातमा नाम्लो बोकेर उभिरहनुभएका दाहाल 12 वर्ष अघि काठमाडौँ आउनु भएको रहेछ। वैदेशिक रोजगारीमा जाने योजना बनाएर राजधानी छिरे पनि मनले देश छोड्न मानेन। अनि उहाँको जीविको चलाउने माध्यम बन्यो नाम्लो र बडेमानको भारी। खाडी मुलुकमा मैले गर्ने सट्टा यही नेपालमै म चाहिँ केही परिश्रम गर्छु भनेर नि म यो नाम्लो बोक्नमा तयार भएको। गौतम र दाहालले झैं दोलखाका प्रेम प्रधानले पनि गाउँमा खेती किसानी गरेर परिवार पाल्दै आउनु भएको थियो। तर कोरोनाले कमाई घट्दै गएपछि 1 महिना अघि उहाँ काठमाडौँ आउनु भएको रहेछ। तर उहाँले सोचे जस्तो कमाई भने भएको छैन। ठेकानै हुँदैन। 5:30 बजे आउँछ, कहिले 1 बजे एक भारी भेट्छ, 50 रुपियाँ कमिन्छ। बिहानदेखि आयो, चिया खायो, बस्यो, त्यति हो। आउँछ कि अब आयो भने काम गर्नुपर्छ भनेर बसिरहेको हुन्छ। काठमाडौँको असन, इन्द्रचोक, न्युरोडका गल्लीहरूमा मात्रै 500 भन्दा बढी भरियाहरू छन्। उनीहरूमध्ये अधिकांशले होलसेल पसलहरूबाट बिक्री भएका सामान भोटाहेटी र बस पार्कसम्म पुर्याउने काम गर्छन्। कोरोना महामारीमा भरियाको काम गर्नेहरू बढेका छन् भने काम घटेको छ। एकजना भरिया कुमार गौतम। जति बाहिरको कस्टमर बाहिरका बजारका व्यापारी आएर किने यहाँ त्यति भारी भेट्छन्। बाहिरका व्यापारी आएर किनेन भने यहाँ भारी नै भेट्दैन। पहिला तपाईँको 12-13 भारी बोक्दा 12-1300 आउँदैन। अहिले 2-3 खेप बोक्दाखेरि 200-300 रुपियाँ 400 रुपियाँ कमाइन्छ। भरियाको काम गर्नेहरूले न त बोक्नका लागि भारी पाएका छन् न त कतैबाट सहयोग। उनीहरूलाई जीविका चलाउनै मुस्किल पर्दा पनि सरकारी निकायले नदेखेको पीडा सुनाउँछन्। सीता शर्मा, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि स्वस्थ जीवनशैली सम्बन्धी सन्देश कागतीबाट के फाइदा लिन सकिन्छ। बिहान साँझ आधा-आधावटा कागती दैनिक सेवन गर्ने हो भने सामान्यतया कुनै पनि संक्रमणबाट बाँच्न सक्छौं। जस्तै सामान्य रुगाखोकीदेखि लिएर शरीरभित्रका विभिन्न ठूला संक्रमणहरूबाट पनि कागतीले बचाउन सक्छ। यो भिटामिन C को प्रभावले गर्दाखेरि हो। कागतीले जुन शरीरमा नकारात्मक तत्त्वहरू उत्पादन भइरहेका हुन्छन् शरीरको पाचन प्रक्रियामा, ती नकारात्मक पदार्थहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्नको लागि चाहिँ कागतीको ठूलो मद्दत छ। यसले मृगौलाको कामलाई पनि सुचारू राख्छ। खाना नपचेको अवस्थामा पनि अदुवा, कागतीको रस पानीमा मिलाएर प्रयोग गर्नाले अपच भएको अथवा खाना नपचेर पेट फुलेको अवस्थामा कागती पानी दिनु उचित हुन्छ। डाक्टर बसम्बदा कौण्डन्यायनीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक।
2 महिनाभित्र 60 लाख मात्रा कोरोना विरुद्धको खोप ल्याइँदै संक्रमण दर घट्यो। स्क्रब टाइफसका बिरामी बढे, सावधानी अपनाउन विज्ञहरूको सुझाव। संघीय संसदको दुवै सदनको अधिवेशन भदौ 23 का लागि आह्वान। एमसीसी अनुमोदन र बजेट प्राथमिकतामा 21 जिल्लामा कांग्रेसको वडा अधिवेशन अन्यलमा। यस वर्षको मनसुनका कारण 122 जनाको मृत्यु, 46 जना अझै बेपत्ता। 4 जिल्लामा सडक सञ्चार र विद्युत सेवा अवरुद्ध। भारतबाट 5 वर्षसम्म मल किन्ने सहमति। तालिबान सरकारलाई सहयोग गर्न युरोपियन युनियनले अघि सार्यो 5 शर्त। विश्वमा स्मरण शक्ति गुमाउनेको संख्या 5 करोड भन्दा बढी। र नेपाल भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल आज। साझा खबरको अन्त्यमा कार्टुन हामीले लिएका छौं राजधानी दैनिकबाट। कोरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। राजस्व विभागले राजस्व उठाउनु पर्ने हो, तर त्यहाँ त छलछामका लागि पनि सिकाइँदो रहेछ। यहाँ राजस्व विभाग पछाडिपट्टि लेखिएको छ, छलगुरु लेखिएको छ अगाडिपट्टि। एकजना ठूलो टाउको भएका व्यक्ति केही हात हल्लाइराखेका छन् र अगाडिपट्टि अर्को व्यक्तिले सुनिराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, ए हजुरलाई अर्बौं कर छल्न आउँदैन? उता गइसेन, उता त तालिम कक्षमा के। हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।